नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। राजनीतिक परिस्थिति बने प्रधानमन्त्रीका लागि आफू पछि नहट्ने देउवाको भनाई। बहुमतको सरकारसँग न्यू नखोज्ने स्पष्टोक्ति। धार्मिक आस्थाको विषयलाई लिएर माओवादी अध्यक्ष दाहालको भनाई। चितवनको अयोध्या धामका विषयमा विस्तृत अध्ययन आवश्यक। राष्ट्रिय सभा सदस्य पद गुमाएका रामबहादुर थापा पुनः गृह मन्त्रीमा नियुक्त। आजै साँझ 5 बजे शपथ लिने। बाँकेको भेरी अस्पतालमा 3 कोरोना संक्रमितको मृत्यु। भैरहवा मेडिकल कलेजमा पनि 1 संक्रमितको ज्यान गयो। र भारतमा एकै दिन 2,61,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। 1,500 भन्दा बढीको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेस सभापति देउवाको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताएका छन्। आइतबार आफ्नो निवास बुढानील कण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति नेपाली जनजातीय संस्कार र संस्कृति विमोचन गर्दै सभापति देउवाले नेपाली कांग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनीतिक परिस्थिति बनेमा आफू पछि नहट्ने बताएका छन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यू नखोज्ने सभापति देउवाको भनाइ थियो। त्यसमानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यसकारण चाहिँ हामीले बहुमतकै सरकार मानेका छौँ। सभापति देउवाले वर्तमान राजनीति तरल अवस्थामा रहेको भन्दै स्थिति यतै जान्छ भनेर भन्न सक्ने अवस्था नरहेको बताएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि संसदीय व्यवस्था अझै सुदृढ हुने विश्वास पनि सभापति देउवाले व्यक्त गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको माडी अयोध्या धामका विषयमा विस्तृत अध्ययन र अनुसन्धान गरी प्रमाणित गर्नुपर्ने बताएका छन्। अयोध्या धाम भनी प्रचार प्रसार भइरहेको स्थानको आज अवलोकन गर्दै अनुसन्धानबाट रामको जन्मभूमि भन्ने प्रमाणित भए सबैभन्दा बढी आफू खुसी हुने उनको भनाइ थियो। खोलाहरूको कुरा या यो ठाउँको नामको कुरा सबै चीजहरूले यो अनुसन्धानबाट प्रमाणित भयो भने यो धेरै ठुलो कुरा हुन्छ। चितवन जिल्लाकै जनताको निम्ति, सिङ्गै राष्ट्रकै निम्ति र मैले त पहिले पनि सार्वजनिक रूपले भनेको थिएँ, यसलाई अझ गम्भीर अनुसन्धान गर्नुपर्छ, प्रमाणित गरिनुपर्दछ, आधिकारिकता प्रदान गरिनु पर्दछ। त्यसो भयो भने म यसै क्षेत्रको निर्वाचित प्रतिनिधि हुनुको नाताले सबभन्दा खुसी हुने भित्र म पर्छु। अध्यक्ष दाहालले अनुसन्धानबाट प्रमाणित हुँदा चितवनका लागि मात्रै नभएर सिङ्गो राष्ट्रकै लागि ठूलो विषय हुने भन्दै प्रमाण बिना प्रचारबाजी मात्र गरेर धार्मिक विषयमा खेलवाड गर्न नहुने बताएका छन्। अध्यक्ष दाहालले रामको जन्मभूमि प्रमाणित भएमा आफू यस स्थानको विकासका लागि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य समेत रहेका अध्यक्ष दाहालले आधा दर्जन बढी विकास परियोजनाको अवलोकन समेत गरेका थिए।
प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय सभा सदस्यबाट पदमुक्त भएका नेकपा एमालेका नेता रामबहादुर थापालाई पुनः गृहमन्त्रीमा नियुक्त गरेका छन्। थापाले आजै राष्ट्रपति निवासमा पद तथा गोपनीयताको शपथ लिने प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। थापाको शपथ साँझ 5 बजे तय गरिएको छ। संघीय संसदको सदस्य नरहे पनि 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले थापालाई पुनः गृहमन्त्रीमा नियुक्ति गरेका हुन्। नेकपा माओवादी केन्द्रले पदमुक्त गर्न माग सहित दर्ता गरेको पत्रका आधारमा राष्ट्रिय सभा सचिवालयले थापाको राष्ट्रिय सभा सदस्य पद रिक्त भएको जानकारी सहितको सूचना आज निकालेको थियो। थापा नेकपा एमालेमा प्रवेश गरेपछि माओवादीले कारबाही गरेको थियो। थापा 2074 सालको चुनावमा माओवादी केन्द्रको उम्मेद्वारका रूपमा बागमती प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित भएका थिए। त्यसपछि माओवादी र एमाले बीच एकता भएर बनेको नेकपालाई सर्वोच्चको आदेशले खारेज गरेपछि थापा पुरानो पार्टी माओवादीमा नफर्की एमालेमै बसेका थिए। यसैबीच थापाको रिक्त भएको राष्ट्रिय सभा सदस्यको उपचुनाव 35 दिनभित्र हुनेछ। राष्ट्रिय सभा निर्वाचन ऐन 2075 मा पद अवधि 6 महिनाभन्दा बढी कायम रहँदा राष्ट्रिय सभा सदस्यको पद रिक्त हुन गएमा 35 दिनभित्र नेपाल सरकारले तोकेको मितिमा निर्वाचन आयोगले उपचुनाव गराउनु पर्ने उल्लेख छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा केही बेरपछि बस्ने बैठकमा आगामी भदौमा तय भएको पार्टीको 14औं महाधिवेशन बारे छलफल हुने बताइएको छ। बैठकमा नयाँ सत्ता समीकरण बारे पनि छलफल हुने नेताहरूले बताएका छन्। यसअघि चैत 30 गते बस्ने तय भएको केन्द्रीय कार्य समितिको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेलको भाइको निधनका कारण स्थगित भएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको दाउन्नेमा शनिबार साँझ भएको बस दुर्घटनामा परि घाइते भएका मध्ये 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका 31 जना मध्ये 2 महिला र 1 पुरुषको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। मृत्यु हुनेमा इलामका 25 वर्षीय धनु दर्लामी मकवानपुर बकैया गाउँपालिका 5 घर भई हाल विनय त्रिवेणी गाउँपालिका 2 स्थित गुम्बामा बस्ने 57 वर्षीय ज्यामो हिसे छमो ग्याल्मो र चितवनको भरतपुर महानगरपालिका 25 का 72 वर्षीय हिमलाल न्यौपाने रहेका छन्। घाइतेहरूको भरतपुर तथा नवलपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। शनिबार साँझ नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा बुटोलबाट नारायणगढका तर्फ छुटेको ना 5ख 7000 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट तल खसेको थियो। दुर्घटनामा परि बसमा सवार सबै घाइते भएका थिए। घाइतेहरूको जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय दुम्कीवासको प्रहरी टोलीले उद्धार गरेको थियो। नेपालगञ्जको भेरी अस्पतालमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। भेरी कोरोना विशेष अस्पतालका अनुसार गैराती बाँके बर्दिया र दैलेख जिल्लाका 1 जना संक्रमितको उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा बर्दिया राजापुर नगरपालिका 1 का 73 वर्षीय पुरुष, बाँके बैजनाथ गाउँपालिका 8 की 78 वर्षीय र दैलेखको नारायण नगरपालिका 1 का 68 वर्षीय महिला रहेकी छन्। बर्दियाका 73 वर्षीय पुरुषको साँझ 7 बजे मृत्यु भएको थियो। उनी वैशाख 2 गते अस्पताल भर्ना भएका थिए। त्यसैगरी 7 बजेर 40 मिनेटमा बाँकेकी 78 वर्षीय महिलाको मृत्यु भएको अस्पतालले जनाएको छ। कोरोना पोजिटिभ देखिएपछि उनलाई वैशाख 1 गते भेरी अस्पतालमा भर्ना गरिएको थियो। दैलेखकी 68 वर्षीय महिलाको राति 9:30 बजे मृत्यु भएको थियो। चैत्र 30 गते अस्पताल ल्याइएकी उनको 31 गते पोजिटिभ रिपोर्ट आएको थियो। त्यस्तै भैरहवा मेडिकल कलेज रूपन्देहीमा पनि कोरोना संक्रमित 1 महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा मायादेवी गाउँपालिका 5 की 65 वर्षीय महिला रहेको प्रहरीले जनाएको छ।
यसैबीच भेरी अस्पतालको प्रयोगशालामा 81 जनाको नमुना परीक्षण गरिएकोमा 75 जनामा कोरोना पोजिटिभ देखिएको छ। आज गरिएको परीक्षणका अनुसार पोजिटिभ दर 92.65% भएको भेरी अस्पतालले जनाएको हो। श्वास प्रश्वास सम्बन्धी समस्या, ज्वरो लगायत अन्य लक्षणसहित अस्पतालमा आएका व्यक्तिहरूबाट चिकित्सक वा स्वास्थ्य कर्मीको सिफारिसमा गरिएको नमुना परीक्षणबाट पोजिटिभ दर यति उच्च आएको अस्पतालले जनाएको छ। कोभिड-19 संक्रमण आक्रामक रूपमा फैलिने क्रम जारी रहेको जनाउँदै अस्पतालले समुदायमा संक्रमणको अवस्था कस्तो छ भनेर पहिचान गर्न समुदाय स्तरबाटै नमुना सङ्कलन गरी परीक्षण गर्नु आवश्यक रहेको जनाएको छ। नेपाल सरकारबाट पर्याप्त रिएजेन्ट, अन्य आवश्यक सामग्री प्राप्त हुने र स्थानीय निकायहरूबाट नमुना सङ्कलन गरी पठाइदिने हो भने परीक्षणको दायरा थप बढाउन सकिने भेरी अस्पतालले उल्लेख गरेको छ। कोभिड महामारी सुरु भएपछि यस अस्पतालमा स्थापना गरिएको कोरोना विशेष आइसोलेसन वार्डको 102 बेड, शङ्कास्पद बिरामीलाई राख्ने 40 शैय्याको प्री आइसोलेसन वार्ड, जम्मा क्षमता 142 बेड करिब भरिसकेको अस्पतालले उल्लेख गरेको छ। यसैगरी 15 शैय्याको कोभिड आइसियु पनि प्याक भइसकेको छ। संक्रमण फैलिने क्रम नरोकिने हो भने अस्पतालहरूले थेक्न नसक्ने गरी बिरामीको चाप बढ्दा समग्र स्वास्थ्य प्रणाली नै असफल हुन सक्ने जोखिम रहेको भेरी अस्पतालले जनाएको छ। यसैबीच अस्पतालले भिडभाड नगरिदिन हुन, अत्यावश्यक काम नपरेसम्म घरबाट ननिस्कुन अनुरोध गरेको छ। साथसाथै मास्कको अनिवार्य प्रयोग गर्न हुन, भौतिक दूरी कायम गर्नु हुन तथा रुगाखोकी ज्वरोका लक्षण देखा परेमा आइसोलेसनमा बसिदिन अस्पतालले अनुरोध गरेको छ। झापामा हावाहुरीले ठूलो क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुर्याएको छ। वर्षासहित शुक्रबार बेलुकी आएको हावाहुरीले केरा खेतीमा क्षति पुगेको हो। दुःख गरेर लगाएको खेती तयार हुने बेला नष्ट हुँदा किसानहरूलाई मर्का परेको छ। हावाहुरीको कारण झापा जिल्लामा ठूलो क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुगेको छ। वर्षासहित शुक्रबार बेलुकी आएको हावाहुरीले कयौं बिघा जग्गामा लगाइएको केरा खेतीमा क्षति पुगेको हो। वर्षभरि दुःख गरेर लगाइएको केरा खेती तयार हुने बेला नष्ट भएपछि किसानहरू मर्कामा परेका छन्। बारादशी गाउँपालिकाको 32 बिघामा 150 बिघा क्षेत्रफलमा लगाइएको केरा मध्ये 30 बिघा क्षेत्रफलमा लगाइएको केरा हावाहुरीले लडाएर नष्ट गरिदिएको छ। यो हिजो राति आएको हुन्नरीबाट हामीलाई अत्यन्तै ठुलो नोक्सान भयो। अति ठुलो, हामीले थाम्न सक्ने अवस्थाको नोक्सान रहेन र हामीले यहाँहरूलाई पनि अलि दुःख दिनै पर्यो भनेर हामी यो अब स्थानीय तह, नेपाल सरकार, गाउँपालिका, कृषिका विभिन्न क्षेत्रमा हामीले हाम्रो यो एउटा क्षतिलाई कसरी हामी अलिकति अब अगाडि बढ्न सक्छौं। हावाहुरीको कारण पसाउन लागेका, पसाएका र निकाल्ने तयारी अवस्थामा पुगेका केरामा क्षति पुगेपछि किसानमा निराशा छाएको छ। जिल्लाका अधिकांश किसानहरूले केराको बिमा गरेका छैनन्। बिमा कसले गर्छ भन्ने विषयमा ज्ञान नभएको कारण पनि अधिकांश किसानहरूलाई मर्का परेको छ। सबै खर्च बर्खभरि हामीले खर्च गर्यौं, ऋण काटेर साउ काटेर खर्च गरेका थियौं। अहिले आएर अन्तिममा आएर खाने बेलामा चाहिँ अब उनीहरूले यो हाम्रो सारा सबै सोत्तर बनाइदियो। अब हामीलाई एकदम समस्या भयो। हामीलाई अब गभर्नमेन्टले के राहतहरू दिन्छ। बैंकबाट ऋण लिएर लीजको जग्गामा केरा खेती थालेका किसानहरूलाई प्राकृतिक प्रकोपले विनाश निम्त्याउँदा बैंकको ब्याज कसरी तिर्ने, बालबच्चा कसरी पढाउने, मजदुरहरूको पारिश्रमिक कसरी तिर्ने र पुनः खेती कसरी सिर्जना गर्ने भन्ने चिन्ता बढेको छ। किसानहरूले हावाहुरीको कारण भएको नोक्सानीको क्षतिपूर्ति र केराको बिमा सहज तवरले हुने वातावरण बनाइदिन सरकार समक्ष माग गरेका छन्। आफ्नो जग्गा भए पनि हुन्थ्यो, साउको जग्गा लिजमा लिएर साउको लगानीमा खर्च गरेर लगाएको केही हुन्छ भनेर अहिले गएर यस्तो हालत भइरहेछ। यो हेर्नुहोस्, यस्तो घडी झरेर जाँदा कृषकहरूको मन कस्तो हुन्छ होला।
बोल्न पनि सक्ने अवस्था छैन। व्यक्तिगत चाहिँ 15 बिघा हो, संस्थागतमा चाहिँ 190 भन्दा माथि थियो। आफ्नो व्यक्तिगत चाहिँ 15 बिघा हो। तपाईँको अब खर्च गर्ने कार्यक्रम हामीले सबै सक्यौँ। अब हामीले आम्दानी खाने जब बेला भयो, यसमा भनेको लगभग 50% चाहिँ नक्सानी भयो। जिल्लाकै पकेट क्षेत्र मानिएको 32 बिघा क्षेत्रमा उत्पादन हुने केरा झापा सहित मोरङ, सुनसरी तथा काठमाडौँका विभिन्न बजारमा पुग्ने गर्दछ। यहाँका किसानले वर्षमा करिब 2 देखि 3 करोडसम्मको केरा उत्पादन गर्दै आएका छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स। बाँकी खबरको साथमा सोचे जस्तै बलियो र भरपर्दो एच टाइगर ब्रान्डका जुत्ता तथा चप्पलहरू सक्सेस एट योर स्टेप। सम्पूर्ण पूर्वाधार सहितका आकर्षक घडेरीहरू बिक्रीमा। सत्यहाङमा कोलोनी, दमकदिन झापा। केबिन, कुखुरा, कालिज, बटाई तथा सम्पूर्ण कृषि जालीहरू चाहिएमा अमात्य तार जाली 985110 90 155। अझ सौन्दर्यता र निखार पर जडीबुटीको शक्ति साबुन ओखती। लुमिनेन्ट एड एजेन्सी, a perfect media solution। नेपाल गुणस्तर चिन्ह प्राप्त जानकी केबलका उत्कृष्ट उत्पादनहरू, राइज वायर तथा होम गार्ड वायर्स एन्ड केबल। मायाको रङमा रङ्गिँदैछ मन, बढ्दैछ खुसी, छाउँदैछ ताजापन। स्वस्थ हुन्छ जब मन, रङ्गीन हुन्छ जीवन। शुद्धता, स्वस्थता अनि मिठो परिकारको लागि उपकार सनफ्लावर ऑयल 100% कोलेस्ट्रोल फ्री, टर्कीबाट आयात गरिएको स्वस्थ एवं गुणस्तरीय खोजौं। हेल्दी हुनका लागि उपकार सनफ्लावर ऑयल नै रोजौं। मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घखाँची। भूकम्पले देश हल्लायो, तर अर्घखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब उठौँ अघि बढौँ, अर्घखाँची सिमेन्ट। अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। एक्जाम आइसक्यो, यो नपढेर जहिले ल्यापटप चलाएर बस्थे। केही त सम्झाउनुस्। चिन्ता नलिऊ न, पढि त राख्यो। पल्मोनरी आर्टरी बाहेक सबै आर्टरिजले प्योर ब्लड बोक्छन्। हामी 21st सेन्चुरीको स्मार्ट स्टुडेन्ट हो नि। यस, 21st सेन्चुरीको स्मार्ट स्टुडेन्टहरूको लागि स्मार्ट लर्निङ प्लेटफर्म माई सेकेन्ड टिचर, भविष्य नेपालको। Introducing wireless DSL for the first time in Nepal with better download speed. Now get reliable service that you can depend on. Web surfer. Feel the faster browsing experience with the widest range of packages starting from ₹500 per month. Get it all with Web Surfer Wireless DSL. अब घर घरमा इन्टरनेट। फोन नम्बर 4470093। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। राजनीतिक परिस्थिति बने प्रधानमन्त्रीका लागि आफू पछि नहट्ने देउवाको भनाई। बहुमतको सरकारसँग न्यु नखोज्ने प्रश्नोक्ति। धार्मिक आस्थासँग खेलवाड गर्न नहुने माओवादी अध्यक्ष दाहालको भनाई। चितवनको अयोध्या धामका विषयमा अध्ययन आवश्यक। राष्ट्रिय सभा सदस्य पद गुमाएका रामबहादुर थापा पुनः गृह मन्त्रीमा नियुक्त। आजै साँझ 5 बजे शपथ लिने। बाँकेको भेरी अस्पतालमा 3 कोरोना संक्रमितको मृत्यु। भैरहवा मेडिकल कलेजमा पनि 1 संक्रमितको ज्यान गयो।
र भारतमा एकै दिन 2,61,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 1,500 भन्दा बढीको मृत्यु। अब बाँकी खबर। कर्णाली प्रदेश सरकारका नवनियुक्त 3 मन्त्रीले आज शपथ लिँदैछन्। नवनियुक्त भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नन्दसिंह बुढा, भौतिक पूर्वाधार विकास मन्त्री अमरबहादुर थापा र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कर्मराज शाहीको शपथ आज हुने तय भएको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सचिवालयले जनाएको छ। मुख्यमन्त्री शाहीले व्हिप उल्लङ्घन गरेर आफूलाई विश्वासको मत दिएका एमाले नेपाल समूहका 3 सांसदलाई शनिबार मन्त्रीमा नियुक्त गरेका हुन्। प्रकाश ज्वालाले पनि शाहीको पक्षमा मत दिएको भए पनि उनी भने मन्त्री बनेका छैनन्। तीनैजनालाई शनिबार नै एमाले प्रदेश कमिटीले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। प्रदेश कमिटीले केन्द्रीय सदस्य समेत रहेका प्रकाश ज्वालालाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गर्न पार्टी केन्द्रमा सिफारिस गरेको छ। नेपाली कांग्रेसकी नेत्री एवं केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाले मुलुकको राजनीति अस्थिरताको मुख्य जड प्रधानमन्त्री केपी ओली भएको आरोप लगाएकी छन्। नेपाल प्रेस युनियन बागलुङले आयोजना गरेको पत्रकार भेटघाटमा डाक्टर संग्रौलाले ओलीको सत्ता उन्मादका कारण देशमा अस्थिरता निम्तिएको आरोप लगाएकी हुन्। संघीय सांसद समेत रहेकी उनले एमसीसी प्रति कांग्रेस सकारात्मक रहेको बताउँदै विधेयक अगाडि ल्याउने काम सरकारको भएको बताएकी छन्। उनले गण्डकी प्रदेश सरकारको विरुद्धमा विश्वासको प्रस्ताव आउने भएपछि रातारात अधिवेशन अन्त्य गर्नु गलत भएको पनि बताइन्। मुलुकको राजनीतिक समाधानका लागि ओली सरकारको विघटन गरी कांग्रेसको नेतृत्वमा सरकार गठन गर्नु अहिलेको आवश्यकता रहेको उनको भनाइ थियो। राजीनामामा नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ अबको वैकल्पिक सरकारको गठन भनिकिन संस्थागत रूपमा नेपाली कांग्रेसले यो कुरालाई कार्यरत लैजानको लागि माओवादी जनता समाजवादीसँग एक चरणको वार्ता गरिसकेको कुरा तपाईहरुबाट छुपेको छैन। नेत्री संग्रौलाले रका प्रमुख सामन्त कुमार गोयलसँग रातारात भएको भेट र राष्ट्रपति विद्यादेवी भण्डारीले बाँडेको तकमाबाट चुच्चे नक्सा गायब हुनुले प्रधानमन्त्री ओलीको राष्ट्रवाद उदाङ्गो भएको टिप्पणी समेत गरेकी छन्। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षको 9 महिनामा 30 वटा गैंडा मरेका छन्। 26 वटा प्राकृतिक र 4 वटा चोरी सिकारीले मारेको निकुञ्जले जनाएको छ। निकुञ्जका अनुसार पछिल्लो पटक वैशाख 1 गते गैंडा मृत अवस्थामा फेला परेको थियो। गत आर्थिक वर्षमा प्राकृतिक कारणले 26 वटा गैंडा मरेका थिए। 3 महिना बाँकी रहँदा चालु वर्षमा गत वर्ष भन्दा बढी गैंडा मरेपछि निकुञ्जले गैंडा मर्नुको कारण पत्ता लगाउन समिति नै बनाएर काम गरिरहेको छ। प्राकृतिक कारणले मरेका गैंडा बुढो भएर आपसमा जुधेर दलदलमा फसेर बाघले आक्रमण लगायतका कारणले मर्ने गरेका छन्। निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको संख्या बढी हुँदा मृत्युदर बढेको अनुमान गरिएको छ। हालै गैंडा गणना भए पनि कुन क्षेत्रमा कति गैंडा छन् भन्ने एकिन तथ्याङ्क आइसकेको छैन। तथ्याङ्क निकालेपछि आवश्यक भएमा आन्तरिक स्थानान्तरण समेत गरिने निकुञ्जले जनाएको छ। चोरी सिकारी नियन्त्रणमा पनि निकुञ्ज लागि परेको छ। केही तस्करीमा संलग्न पक्राउ परेपछि थप चोरी सिकारी हुन पाएको छैन। गत वर्ष चोरी सिकारी 0 रहेको थियो। यस वर्षको गणनामा चितवन राष्ट्रिय निकुञ्जमा 694 गैंडा भेटिएका थिए। यसअघि सन् 2015मा गरिएको गणनामा यो संख्या 605 मात्रै रहेको थियो। आशा गरे अनुसार गैंडाको संख्या बढेपछि संरक्षणकर्मी उत्साहित भएका छन्। पर्वतका वन जंगलमा आगलागीका घटना बढ्न थालेको छ। गर्मीयामसँगै जिल्लाका सामुदायिक वनमा आगलागीका घटना बढेका हुन्। डिभिजन वन कार्यालय पर्वतका अनुसार जिल्लाका 34 वटा सामुदायिक वनमा आगलागी भएको छ। नागलीवाङ, सरङपोखरी,
भवरकोट, चिसापानी लगायतका जंगलमा डढेलो लागेको हो। त्यसै गरी शालिग्राम, गिठिनी वन, राक्ने, चरी, राधाकृष्ण लगायतका सामुदायिक वनमा समेत डढेलो लागेको छ। वन क्षेत्रका बासिन्दाहरू वनमा कम आश्रित हुँदा वनको काटछाट नहुने भएका कारण वन क्षेत्रमा आगलागीका घटना बढेको डिभिजन वन कार्यालयको भनाइ छ। 2072 सालमा चाहिँ 16 ठाउँमा आगलागी भई 38 हेक्टर वन क्षेत्र नोक्सान भएको थियो भने 2073 सालमा त्यो चाहिँ अलिकति बढेर त्यो चित्रमा त्यो बेला पनि अहिलेको जस्तो लामो खडेरीको कारण अधिकांश वन क्षेत्रहरूमा चाहिँ सुक्खाको कारणले गर्दाखेरि लामो खडेरीको कारणले गर्दाखेरि 45 ठाउँको वन क्षेत्रहरूमा खास गरेर सामुदायिक वन क्षेत्रहरूमा 45 वटा सामुदायिक वनमा 421 हेक्टर चाहिँ वन क्षेत्र नोक्सान भएको थियो। सबै सरकारी निकाय बीच समन्वय नहुँदा आगलागी नियन्त्रणमा ढिलाइ हुने गरेको र त्यसकै कारण धेरै वन क्षेत्र जलेर सकिएको वनका कर्मचारीहरूको भनाइ छ। आगलागीका कारण पर्वतमा 240.69 हेक्टर वन क्षेत्र नष्ट भएको छ। विगतका वर्षमा भन्दा यस वर्ष पर्वतका धेरै वन क्षेत्रमा आगलागी भएको हो। खोटाङको बाराहा पोखरी गाउँपालिका 2 सुन्तलेको हर्वेचुङ डाँडामा एउटा जंगल बीचमा आकर्षित घर निर्मित छ। उदयपुरको सदरमुकाम गाईघाटदेखि थाप्लाङ हुँदै 1.5-2 घण्टामै पुगिने उक्त ठाउँ अहिले सबैको चासोको केन्द्र बनेको छ। जंगलबीचको उक्त घर जापानबाट फर्केर आएका स्थानीय युवा मुकेश राईले निर्माण गरेका हुन्। गाउँघरमै केही गर्ने इच्छा शक्ति भएका राईले लामो समय बाँझो रहँदा जंगलमा परिणत भएको नम्बरे जग्गालाई जंगलकै अवस्थामा सदुपयोग गर्ने गरी कृषि फार्म थालेका छन्। हामीले यहाँ उत्पादन चाहिँ बढाउनु पर्छ, वृद्धि गर्नुपर्छ हैन। हामी जति सचेत मान्छेले अब अहिले विकासको जति ठुलै कुरा गरे पनि हैन, सबैभन्दा ठुलो कुरो त हामी आत्मनिर्भर भयौँ भनेदेखि हैन हामीले भन्न खोजेको विकास सार हुन्न भन्ने जस्तो लाग्छ कि मलाई। गाउँ नछोडौं शहर जोडौं भन्ने नाराका साथ उनले गाउँको अर्गानिक उत्पादन शहरमा पठाउने र शहरका मानिसहरूलाई वास्तविक नेपाली जीवनको अनुभूति दिलाउन भ्रमणका लागि गाउँ बोलाउने योजना बनाएका छन्। पछिल्लो समय युवाहरू वैदेशिक रोजगारमा जाने, 2-4 पैसा कमाई भएपछि शहर बसाई झर्ने प्रवृत्ति बढेपछि गाउँघरका जमिन बाँझो हुने गरेको छ। गाउँ रित्तिँदै जाँदा नेपाली अर्गानिक उत्पादन र नेपाली मौलिकता हराउँदै गएको छ। यही कुरालाई बुझेका राईले गाउँमै राम्रो सम्भावना देखेर उदाहरणीय काम थालेका हुन्। उनले जंगल एकीकृत कृषि फार्म दर्ता गरेका छन्। नेपाली युवाहरूलाई सबैभन्दा पुँजीको समस्या रहेको र आफूले जापानमा काम गरेर केही पुँजी जम्मा गरेपछि नेपालमै व्यवसाय गरेर सेवासँगै कमाई गर्न सम्भव रहेको उनको भनाइ छ। गाउँमै गएर केही गर्नुपर्छ हैन भन्ने हिसाबले पनि र त्योसँग चाहिँ के हो त भन्दा अर्ग्यानिक हैन मैले चाहिँ अर्ग्यानिकलाई चाहिँ र यहाँको उत्पादनलाई हैन विशेष चाहिँ सम्झेर नै हैन म आए र अहिले सुरुवाती चरणमा छु। हाल घर निर्माण गरिसकेका राईले छिट्टै कालिज पालन सुरु गर्ने भएका छन्। राईको गाउँप्रतिको मोह र सृजनशील योजनालाई गाउँपालिका र स्थानीयले समेत प्रशंसा गरेका छन्। बहुउद्देश्य तपाईँको एउटा कृषि फार्म जस्तो खोलेर अहिले जुन तपाईँको सोच लिएर अगाडि बढ्नुभएको छ त्यसमा यो गाउँपालिकाको मात्रै नभएर यो खोटाङ जिल्लाले नि तपाईँको एउटा सिक्ने कुरा जस्तो मलाई लागेको छ। उहाँको अहिले सोचलाई मैले हेर्दाखेरि विदेशमा बसेर पलायन हुनुभन्दा आफ्नै ठाउँमा तपाईँको एउटा रगत पसिना बगाएर आफूले मात्रै सिक्ने होइन अरूलाई पनि सिकाउने यो गर्नुपर्छ भन्ने जे सोच लिएर उहाँले अगाडि बढ्नुभएको छ। मुकेशजीको जुन यो प्रयास एकदम उदाहरणीय छ। सबै युवाहरूले उहाँबाट धेरै कुरा सिक्नुपर्ने जरुरी देखिन्छ। पछिल्लो समय सिप लिएर स्वदेश फर्केका युवाहरू आफ्नै ठाउँमा उत्पादनमूलक कार्यमा जुटेका छन्। यस्ता युवाहरूलाई राज्यले सहयोग गरिदिएको खण्डमा युवाहरू आत्मनिर्भर मात्र नभई देशकै अर्थतन्त्रमा योगदान दिन सक्नेछन्। मुकेश एक युवा जमातको निम्ति प्रेरक व्यक्ति हुन्। उसको काम र उसको यो योगदान र अभियानलाई सबैले साथ दिन सके देशको समृद्धिमा पनि टेवा पुग्न सक्छ। उदयपुरबाट भट्टराज राईको रिपोर्ट।
कोरोनाको त्रासका कारण सर्वसाधारण भिडभाडबाट टाढा बस्न खोजिरहेका छन्। सार्वजनिक सवारी साधनको भिडभाड छिचोल्न उनीहरू सानै भए पनि आफ्नै सवारी साधन प्रयोग गर्न चाहन्छन्। तर यातायात व्यवस्था विभागको ढिलासुस्तीका कारण सर्वसाधारण यो सुविधाबाट समेत वञ्चित हुनु परेको छ। दृश्य हो चावेल स्थित नेपाल ड्राइभिङ ट्रायल सेन्टरको। लाइनमा बसेका यी युवाहरू सवारी चालन अनुमति पत्रका लागि परीक्षा दिन आइपुगेका हुन्। लामो समयदेखि परीक्षाका लागि पालो कुरेका यिनीहरू उत्साहित भएका छन्। तर परीक्षाकै लागि पनि कुर्नु पर्दा निकै समस्या भोग्नु परेको उनीहरूको गुनासो छ। सिकेर मैले सिकेकै 2-3 महिना भयो। अब त्यही बेला पाला भयो मलाई अलिकति कन्फिडेन्स अलिकति माथि हुन्छ। तर अहिले 2-3 महिना ग्याप पछि दिन आउँदाखेरि चाहिँ अलिकति डर चाहिँ नर्भसनेस चाहिँ हुँदो रहेछ। सवारी चालन अनुमति पत्रका लागि परीक्षा लिने जिम्मेवारी यातायात व्यवस्था विभागको हो। तर कोरोना लकडाउन लगायतका विभिन्न बहानामा विभागले लामो समयसम्म कुनै परीक्षा सञ्चालन नगरेका कारण अहिले परीक्षा दिनेको भिड लागेको छ। यति मात्र नभई कोरोनाको समयमा गर्न लागि यो परीक्षालाई विभागले व्यवस्थित समेत गर्न सकेको छैन। फर्म भरेको थियो 7 महिना 9 महिना 10 महिना पुग्नु परेको छ। यो त धेरै भयो नि त। यसको साटो बरु ठाउँमा गरिदिने अब धेरै छ नि त ट्रेनिङ सेन्टर, तिनीहरूलाई दिने बरु कर्मचारी अलिक थप दिने। यसो कोरोनाको बेलामा हो कि होइन। 2076 साल चैत्र 11 गते नेपालमा लकडाउन सुरु भए लगत्तै यातायात व्यवस्था विभागले ट्रायल परीक्षा लिन बन्द गरेको थियो। करिब 10 महिना लामो समयपछि मात्र विभागले सवारी चालक अनुमति पत्रका लागि आवेदन खुला गरेको थियो। लामो समयको बन्दपछि चालक अनुमति पत्रको आवेदन खुलेकाले समस्या आएको विभागको भनाइ छ। एकान्त कुनालाई सेन्टर राखेर भर्यो भने अहिले चाहिँ 10 महिना 11 महिनासम्म पनि पालो पुगेको अवस्था छ। यो चाहिँ बडो चाहिँ गम्भीर समस्या हो। तर यो समस्या चाहिँ चाहेर कसैले क्रिएट गरेको होइन। यो गत सालकै यो कोरोनाको प्रभाव अहिलेसम्म यो चाहिँ देखिएको अवस्था हो। देशभरि अहिले करिब 7 लाख जनाले सवारी साधन चालन अनुमति पत्रका लागि आवेदन दिएका छन्। देशभरि अहिले करिब 7 लाख जनाले सवारी साधन चालन अनुमति पत्रका लागि आवेदन दिएका छन्। जसमध्ये करिब 1.5 लाखको परीक्षा भइसकेको छ भने 5.5 लाख आवेदनकर्ता पालोको पर्खाइमा छन्। हुन त विभागले ट्रायल सेन्टरदेखि कर्मचारीको संख्या बढाएर समस्या समाधान गर्न सकिने बताउँछ। तर यसका लागि अझै पनि पर्याप्त तयारी भएको देखिँदैन। देशका 23 वटा यातायात कार्यालय प्रदेश सरकारको माताहतमा हुने भएकाले समस्या देखिएको विभागले बताएको छ। कर्मचारीको व्यवस्था गर्ने, ट्रायल सेन्टर थप गर्ने, ट्रायल सेन्टरलाई पूर्ण क्यापासिटीमा चलाउने कुराहरू अब प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्छ। किनभने अहिलेका 23 वटा यातायात कार्यालयहरू प्रदेश मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत छन्। कहिले डिजिटल लाइसेन्स भन्ने, कहिले परीक्षाका नाममा यातायात व्यवस्था विभागका सेवाग्राहीले समस्या बिहोर्नु परेको छ। यस्तोमा विभागले यो वा त्यो बहानामा भन्दा पनि चुस्त दुरुस्त सेवाका लागि आफ्नो तयारी गर्नुपर्ने देखिएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा शीतल रिजालको रिपोर्ट। यत्रतत्र छरिएर रहेका अटो व्यवसायीलाई एकै ठाउँमा राखेर व्यवस्थित गर्ने उद्देश्यले स्थापना गरिएको बुटवल भिलेज अलपत्र अवस्थामा छ। यस क्षेत्रमा कामदार, वातावरणीय प्रदूषण, आधुनिक पूर्वाधारको विकास हुन नसक्दा 52 सालमा स्थापना भएको अटो भिलेज अझै व्यवस्थित हुन सकेको छैन। बुटवल बजारमा यतातत्र छरिएर रहेका व्यवसायीलाई एकीकृत गरी व्यवसाय गर्न नेपालकै नमुना अटो भिलेजको रूपमा विकसित गर्ने उद्देश्यका साथ बुटवलको मैना बगरमा अटो भिलेजको रूपमा विकास गरिएको हो। करिब 350 जना व्यवसायीबाट सुरु भएको अटो भिलेजमा अहिले करिब 800 अटो व्यवसायी पुगेका छन्। त्यहाँ हाल करिब 10,000 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यो अटो भिलेज बुटवल उपमहानगरपालिकाको राम्रो आमदानीको स्रोत पनि हो। तर सम्झौता अनुसार बुटवल उपमहानगरपालिकाले पूर्वाधार निर्माणको काम नगरिदिँदा व्यवसायी कर मात्र तिर्नु परेको भन्दै निराश छन्। राज्यले यो क्षेत्रलाई आफ्नो अपनत्व ग्रहण गरेर आधुनिक मैत्री अटो भिलेजको रूपमा विकास गर्न सक्ने
छ भन्ने आशावादीका साथ बारम्बार हामीले पहल गऱ्यौँ, तर चाहिँ राज्यको यसको पहुँच अथवा राज्यले चाहिँ यसलाई आफ्नो प्रश्न पार्न नसक्दा आज यो सेवामूलक क्षेत्रको रूपमा मात्र विकास भएको छ। यसलाई आधुनिक युवाहरूलाई कसरी यो अटो क्षेत्र चाहिँ महत्त्वपूर्ण क्षेत्र भनेर जोडेर प्राथमिकतामा पारेर युवाहरूलाई आकर्षण गरेर यसलाई चाहिँ सेवामूलक भन्दा पनि अब उत्पादनसँग जोड्न सकियो भने अझै प्रभावकारी गर्नुपर्ने देखिन्छ। भौतिक पूर्वाधारको अभावमा हिउँदमा धुलो धुवाँ र वर्षामा हिलो र पानी जम्ने समस्या भोग्नु परेको भिलेज पदाधिकारीको भनाइ छ। प्रमुख समस्या भने अब यो हाम्रो त धुलो मैलो पानीको मेन प्रमुख समस्या त्यो छ। यसलाई हामीले टेम्परेरी रूपमा पानी पनि व्यवसायहरूलाई दिलाइरहेका छौँ र यसमा समस्या अरू धुलो उड्ने अब बर्खाको बेलामा हिलो किचड हुने त्यो सम्भावना छ। राजधानी काठमाडौँ बाहिरका अटो भिलेजहरूमध्ये नमुना मानिएको यस अटो भिलेजको विकासमा सरकारवाला निकायको ध्यान पुग्न सके व्यवसायीको हौसला बढ्नुको साथै धेरैको लागि रोजगारीको ढोका खुल्न सकिने देखिन्छ। बुटोलबाट दामोदर खनालको रिपोर्ट। भोजपुर सदरमुकामको देउराली चोकदेखि चखेवा भन्ज्याङ मध्य पहाडी लोकमार्ग निर्माणको काम 95% सकिएको छ। यो सडक खण्डको 42 किलोमिटर मध्ये 2 किलोमिटर सडक मात्र कालोपत्रे गर्न बाँकी रहेको छ। भोजपुर सदरमुकामको देउराली चोकबाट टेम्के मयुङ गाउँपालिकाको चखेवा भन्ज्याङको 42 किलोमिटर सडक निर्माणको काम अन्तिम चरणमा पुगेको हो। यही वैशाखभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। हाम्रो चाहिँ भोजपुर दिक्तेल खण्डमा चाहिँ भोजपुरको देउरालीदेखि दिक्तेलसम्ममा चाहिँ हाम्रो 4वटा प्याकेज हो। 4वटा प्याकेजमा चाहिँ अहिले हामी 4थो प्याकेजको अन्तिमतिर आइपुगेको छौँ होइन। यो वैशाखभित्र चाहिँ लगभग यो सबै काम सक्ने हाम्रो चाहिँ योजना छ। त्यो योजनाले हामी अगाडि बढिरहेका छौँ। कामलाई गुणस्तरीय तवरबाट सम्पन्न गराउन टेम्के मयुङ गाउँपालिकाले अनुगमन तथा निरीक्षण गरिरहेको जनाएको छ। सडक निर्माणले पूर्णता पाएपछि स्थानीयमा यातायातको सहज पहुँच हुने गाउँपालिकाको भनाइ छ। निर्माणका क्रममा आइपर्ने विविध समस्या समाधानमा समेत गाउँपालिकाले विभिन्न भूमिका खेल्दै आएको छ। अब धेरै सहज बनाइदिने काम हामीले गरेका छौँ। जस्तो अब उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि भनौँ भने हामीले सहजीकरण गरिदिरहेका छौँ र समयमा सकोस् भन्ने गाउँपालिकाको उद्देश्य हो। जसरी ठेकदारले छिटो सक्यो हाम्रो जनताले त्यति छिटो सुविधा पाउने हुनाले हामीले फुल्ली सहयोग गरिरहेछौँ। सडक निर्माण सम्पन्न भए पश्चात जिल्लाको विकासमा टेवा पुग्ने देखिएको छ। सडक विस्तारले गति लिएपछि आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। साथै सडकको सहज पहुँचले उत्पादित कृषि उपजहरूलाई बजारसम्म पुर्याउन समेत सहज भएको स्थानीयको भनाइ छ। 2 दिन बसे म यो चखेवामा यही सिलसिलामा मान्छेहरू अब अत्याधिक मात्रामा आन्तरिक रूपमा भोजपुर र खोटाङको मान्छेहरूको सङ्गम स्थलको रूपमा यो चखेवा चाहिँ अहिले एक खालको पर्यटकीय क्षेत्र बनेको छ र यो सडक भएको कारणले नै धेरै कुरा चाहिँ हो। पिच भइसकेपछि धेरै अब जीवनस्तर पुगिएको हो भन्ने लाग्छ। तपाईँको 2-3 वर्ष अगाडिसम्म तपाईँको बर्खा हामीलाई चाहिँ यहाँ सामान ढुवानी गर्न अथवा कुनै अब एउटा जिल्लामा सामान पुग्नको लागि हामीले अब पैदल यात्रा गर्नुपर्थ्यो अथवा सामान ढुवानी गर्नको लागि चाहिँ अब टोपोमा बोक्नु पर्थ्यो भने अहिले सहज रूपमा हामीले चाहिँ अब यातायातद्वारा चाहिँ हामीले चाहिँ अब सामानहरू ढुवानी गर्न सकेका छौँ। तामाङ गोल्डेन गुड्सले आर्थिक वर्ष 2072-73बाट कामको थालनी गरेको थियो। यस अघि नै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम थालिएको भए पनि लकडाउन, मौसम लगायतको कारण केही ढिला भएको निर्माण कम्पनीले जनाएको छ। सडकको निर्माण लागत करिब 65 करोड रहेको छ। युवराज विष्ट, भोजपुर। कोरोनाका कारण खस्किएको पर्यटन व्यवसायलाई खेलकुदको माध्यमबाट गति दिन ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाको देम्बा डाँडामा भलिबल प्रतियोगिता आयोजना गरिएको छ। 3350 मिटर अग्लो उक्त डाँडामा पहिलो पटक भलिबल प्रतियोगिता भएको हो। खेलकुदको माध्यमबाट कोरोनापछि निरन्तर खस्कँदै गएको पर्यटन व्यवसायलाई गति दिन होटल व्यवसाय र कृषि क्षेत्रमा लगानी गरिरहेको दावा एग्रो टुरिज्म प्रालीले भलिबल प्रतियोगिता आयोजना गरेको हो। खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य सहित नयाँ वर्षको अवसर पारेर आयोजित भलिबल प्रतियोगिता जिल्लामै पहिलो र सफल भएको आयोजकको दावी छ। एउटा यो देम्बा डाँडा चाहिँ
नेपालको घुम्न लायकको 100 डाँडामध्येको एउटा गन्तव्य स्थल तोकिएको सबैलाई थाहा छ। यसैलाई प्रमोट गर्ने उद्देश्यले गरेको हो। विशेष गरी नेपालमा मात्रै नभएर विश्वको जुनसुकै देशमा पनि धेरै किसिमको टुरिस्टहरू हुन्छ, पर्यटकहरू हुन्छ, जसमध्ये खेलको माध्यमबाट पनि पर्यटन प्रवर्धन गर्न सकिन्छ। प्लस जो खेलमा सहभागी खेलाडीहरू नै हाम्रो लागि पर्यटक हो र खेल खेल्न आउने लगायत हेर्न आउने नै पर्यटक भएको हुनाले खेल पर्यटकको रूपमा प्रवर्धन गर्नका लागि नै मुख्य उद्देश्य चाहिँ त्यही हो। मेरो आफ्नै उब्जौती, मेरो आफ्नै कम्पनीमा फलेको साग सब्जी, आलु, तरकारी, अन्न बाली यावत धेरै कुराहरू र गाउँले छरछिमेकले उत्पादन गरेको चिजहरू, प्रडक्टहरू पनि हामी यहाँ ल्याएर चाहिँ हामी यसलाई चाहिँ डिस्ट्रिब्युसन गर्नतिर लाग्छौँ। हामी यसलाई चाहिँ बेचबिखन, सङ्कलन तथा भण्डारण व्यवस्थापन गर्नेतिर हामी लाग्दछौँ। भनेदेखि हाम्रो यहीँको अर्ग्यानिक हामी यहीँ उपभोक्ता गरेर हामी आत्मनिर्भरता बन्नुपर्छ भन्ने हिसाबले पनि हो। र विशेष त हामीले आन्तरिक पर्यटन तथा बाहिरी पर्यटन प्रवर्धनका लागि हामीले यो खेलकुद आयोजना गरेका हौँ। डेम्बा डाँडामा आयोजित भलिबल प्रतियोगितामा 7 समूहले भाग लिएका थिए, जसमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका प्रथम, ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका द्वितीय र मोलुङ गाउँपालिका तृतीय भएका छन्। करिब 3350 मिटरको हाइटमा यो भलिबल गेम गराइराख्दाखेरि 7 वटा टिमले सहभागिता जनाएको थियो र यहाँ यो ठाउँमा आएर गेम खेलाउन पाउनु नै एउटा सौभाग्य ठानेको छु। र यो दावा एग्रोभेटले जुन यो संस्थाले गर्नुपर्ने गेम एउटा व्यक्तिले गरिराखेको छ, उहाँलाई हामीले आफ्नो ठाउँबाट सकेको सहयोग गरेका छौँ। डेम्बा डाँडाबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका दर्जनौं हिमश्रृङ्खलाको नजिकबाट दृश्य अवलोकन गर्न पाइन्छ। यहाँ चैत वैशाखको सिजनमा जङ्गलै ढकमक्क हुने गरी रङ्गी बिरङ्गी गुराँस फुलेको हेर्न पाइन्छ। यहाँ पुग्ने जो कोहीले ओखलढुङ्गा र सोलुखुम्बुको आकर्षण पहाडी भूगोल हेर्दै मजा लुट्न पाउँछन्। डेम्बा डाँडामा सम्पन्न नेपालको राष्ट्रिय भलिबल खेल हेर्न सयौं उपस्थित भएका थिए। यो खेलले थोरै भए पनि डेम्बा डाँडाको पर्यटकीय विकासमा होस्टेमा हैसियत थपेको छ। नवराज कार्की, ओखलढुङ्गा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशको मौसममा सामान्यदेखि आंशिक बदलिरहेको छ। अपराह्न पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार। एभी न्यूज ऐप 2 को साथमा